Namaste. Today I will be discussing about acoustic phenomenon. यो टपिक साउन्ड को लास्ट टपिक हो क्लास 12 को, ठीक छ। अब यो टपिकमा हामीले डिस्कसन गर्नुपर्ने कुराहरू के छन् भन्दाखेरि एउटा हुन्छ प्रेसर एम्प्लिट्युड डिस्कसन गर्नुपर्ने हुन्छ, एउटा हुन्छ इन्टेन्सिटी अफ साउन्ड, अर्को बिट्स, त्यसपछि डोप्लर इफेक्ट, ठीक छ। अब हामी एक एकवटा कुराबाट डिस्कसन गर्नुभन्दा पहिला एकोस्टिक फेनोमेनन त लेखिहाल्यो, के हो यो एकोस्टिक फेनोमेनन भन्ने कुरा बुझ्नु पर्यो। अब एकोस्टिक फेनोमेनन भनेको के हो? त्यो ब्रान्च अफ फिजिक्स हो जसमा साउन्ड प्रोडक्सन, रिसेप्सन र ट्रान्समिसनको कुराहरू गरिन्छ। सिम्पल एक्जाम्पल दिए, एउटा घन्टी बज्यो भनेपछि त्यो प्रोड्युस भयो, त्यो ट्रान्समिट भयो, ठीक छ। अनि अर्कोले रिसिभ गर्यो भनेपछि के भइरहेछ त? प्रोडक्सन भइरहेछ, ट्रान्समिसन भइरहेछ, रिसेप्सन भइरहेछ। यो सबैको कम्बाइन स्टडीलाई के भन्छ त? एकोस्टिक फेनोमेनन भन्छ, ठीक छ। दिस इज नोन एज एकोस्टिक फेनोमेनन। अब हामी चाहिँ प्रेसर एम्प्लिट्युडको कुरा आज बढी गर्नेवाला छौँ। प्रेसर एम्प्लिट्युड भनेको के हो? व्हाट इज प्रेसर एम्प्लिट्युड? सिम्पल कुराबाट बुझौँ, हामी एक्जाम्पलबाटै बुझौँ, सजिलो छ है। एक्जाम्पलबाट बुझौँ, प्रेसर एम्प्लिट्युड भनेको के हो? साउन्ड वेभ एउटा लङ्जिट्युडनल वेभ हो, ठीक छ। साउन्ड लङ्जिट्युडनल वेभ भइसकेपछि कुन फर्ममा प्रोपागेट गर्छ त? कम्प्रेसन्स र रेरफेक्सनको फर्ममा प्रोपागेट गर्छ। इनिसियल्ली साउन्ड ट्रान्समिट नहुँदाखेरि युनिफर्म डेन्सिटी हुन्छ एयरको, भनेपछि त्यो प्रेसरले कुन प्रेसर भन्छ त? एटमोस्फेरिक प्रेसर भन्छ। साउन्ड प्रोपागेट हुन थालेपछि कम्प्रेसन्स र रेरफेक्सनको रूपमा प्रोपागेट गर्छ। कम्प्रेसन्समा मलिक्युल्सहरू नजिक नजिक, त्यसपछि रेरफेक्सन, फेरि कम्प्रेसन, ठीक छ। भनेपछि यहाँ मलिक्युल्सहरू नजिक नजिक हुन्छ, यहाँ मलिक्युल्सहरू टाढा टाढा हुन्छ। यहाँ प्रेसर डेन्सिटी हाई, यहाँ प्रेसर डेन्सिटी लो, भनेपछि साउन्ड प्रोपागेट यो फर्ममा गर्दाखेरि देयर इज भेरिएसन इन प्रेसर। केमा? एटमोस्फियरको प्रेसरमा भेरिएसन आउँछ, कम्प्रेसनमा बढी, यसमा रेरफेक्सनमा कम, भनेपछि ड्यू टु द प्रोपागेसन अफ साउन्ड वेभ देयर इज भेरिएसन इन द प्रेसर। सो साउन्ड वेभलाई के वेभ भन्छ त? प्रेसर वेभ पनि भन्दो गर्दो रहेछ। कुरो बुझ्यो? साउन्ड वेभलाई किन प्रेसर वेभ भन्छ भन्दाखेरि साउन्ड प्रोपागेट गर्दाखेरि कम्प्रेसन्स र रेरफेक्सनको रूपमा प्रोपागेट गर्छ। कम्प्रेसनमा डेन्सिटी हाई, प्रेसर हाई, रेरफेक्सनमा प्रेसर लो हुन्छ। साउन्ड प्रोपागेट गर्दाखेरि हायर डेन्सिटी लोवर डेन्सिटीको फर्ममा प्रोपागेट गर्छ, ड्यू टु विच साउन्ड वेभ इज नोन एज प्रेसर वेभ पनि भन्नेवाला छौँ। अब हामी यसमा डिस्कसन गरौँ प्रेसर एम्प्लिट्युड। हामीले पहिला पनि डिस्कसन गरिसकेका छौँ, डिस्प्लेसमेन्ट एम्प्लिट्युडको कुरा गरेका छौँ। यहाँ हामीले प्रेसर एम्प्लिट्युडको कुरा अलिकति गरौँ। अब प्रेसर एम्प्लिट्युडको कुराहरू गर्दाखेरि हामीले स्टार्टिङ गर्छौँ डिस्प्लेसमेन्ट इक्वेसनबाट। फ्रम डिस्प्लेसमेन्ट इक्वेसन के छ डिस्प्लेसमेन्ट इक्वेसन हाम्रो? y इज इक्वल टु a sin ओमेगा टी माइनस kx, ठिक छ। अब a भनेको एम्प्लिट्युड भइहाल्यो, डिस्प्लेसमेन्ट एम्प्लिट्युड, एङ्गुलर भेलोसिटी, के भनेको प्रोपागेसन कन्स्ट्यान्ट हो, ठिक छ। अब यो एक्सप्लेन गर्नको लागि हामीले एउटा सिलिन्ड्रिकल फर्म अफ एयर लिनु पर्यो। एउटा सिलिन्ड्रिकल फर्म अफ एयर लिउँ त, सपोज गरेर मैले एउटा सिलिन्ड्रिकल फर्म अफ एयर लिएँ। यसको एक्स एक्सिसतिरको डिस्प्लेसमेन्ट डिस्टेन्सलाई हामीले एक्स मानिदिउँ, यसको एरिया ए मानिदिउँ, एरिया ए। सिलिन्ड्रिकल फर्म अफ एयर हाम्रो बी र सी मान्यौँ। साउन्ड प्रोपागेट गर्दा यो मलिक्युल्स अफ एयरको हामीले सर्टेन रिजन मात्र लिइरहेको छौँ, एउटा सिलिन्ड्रिकल रिजन लिइरहेको छौँ। साउन्ड प्रोपागेट गर्दाखेरि सपोज गरेर यहाँको मलिक्युल्सहरू अलिकति डिस्प्लेस भयो, यहाँ बी ड्यासमा गयो, बी ड्यासमा गयो, हामीले डेल एक्स मानेको थियौँ। त्यस्तै सीको कहाँ गयो त? डेल सीमा गयो भनौँ है। अब यसको डिस्प्लेसमेन्टलाई हामीले y1 मानिदिउँ, यसको डिस्प्लेसमेन्टलाई हामीले y2 मानिदिउँ। अब इनिसियल्ली भोल्युमको कुरा गरौँ। ओरिजिनल भोल्युम कति हुँदो रहेछ त? टोटल भोल्युम अफ एयर भनौँ न है, v इज इक्वल टु एरिया इन्टु डेल एक्स, ठिक छ। इक्वेसन नम्बर 2 मानिदिउँ यसलाई। भनेपछि साउन्ड प्रोपागेट गर्दाखेरि भोल्युम कतिको चेन्ज आयो त? त्यो कुरा गरौँ। चेन्ज इन भोल्युम, चेन्ज इन भोल्युम, अनि डेल v इज इक्वल टु एरिया कति आइरहेछ त्यहाँ? y2 माइनस y1, y2 माइनस y1 गर्दा कति आयो त हाम्रो? हामीले डेल v इज इक्वल टु a टाइम्स डेल y लेख्न पाइन्छ, ठिक छ। यहाँसम्म हामीले निकाल्यौँ ओरिजिनल भोल्युम, यहाँ निकाल्यौँ, यो हामीले चेन्ज इन भोल्युम निकाल्यौँ। अब फ्र्याक्सनल चेन्ज इन भोल्युम कति हुँदो रहेछ त्यो निकालौँ त?
fractional change in volume कति भयो चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम कति भयो चाहिँ भ्यालु राख्दा कति आउँछ त चेन्ज इन भोल्युम भनेको a टाइम्स डेल y त्यसपछि a टाइम्स डेल x गर्दा कति आयो त हाम्रो डेल y बाई डेल x यति आयो ठिक छ डेल y बाई डेल x हाम्रो आइसक्यो अब यहाँसम्म त भइहाल्यो यसलाई मैले मेटाएँ हामीले के निकाल्यौं त फ्र्याक्सनल चेन्ज इन भोल्युम चाहिँ निकालिसक्यौं अलिअलि अब त्यसपछि अगाडि आएको थियौं यसलाई मैले अर्को सानो फिगर बनाउँदाखेरि अघिनिकै फिगर मैले यहाँ साइडमा बनाएँ यो कुराहरु हामीले गरेका थियौं डेल x यहाँ थियो एरिया यहाँ थियो अब यो जुन चेन्ज इन भोल्युमको कुरा गरिरहेको छ त्यो भ्यालु एयरको जुन हामीले भोल्युम लिइरहेको छौं त्यसलाई एकदमै सानो लिने हो भने इफ द भोल्युम अफ एयर इज टेकन एज भेरी स्मल और वी क्यान से इफ डेल x टेन्ड्स टु 0 लिने हो भने हाम्रो कति हुन्छ त्यसमा राख्दा कति भयो यही राख्दा कति भयो त डेल x टेन्ड्स टु 0 लिने हो भने हाम्रो कति भयो त डेल v बाई v डेल x टेन्ड्स टु 0 लिने हो भने हाम्रो के हुन्छ डेल y बाई डेल x कति भयो त यो हामीले पार्शियल डिफरेन्सिएसन त पहिला थाहा नै छ कहाँबाट आउँछ पार्शियल डिफरेन्सिएसन भनेको डेल y बाई डेल x आइहाल्छ ठीक छ यो हामीले निकाल्यौं कहाँबाट पार्शियल डिफरेन्सिएसन इक्वेसनबाट निकाल्यौं अब y को भ्यालु हामीले यहाँ राखेकै छौं फ्रम इक्वेसन 1 राख्दियौ फ्रम इक्वेसन 1 कति भयो डेल v बाई v इज इक्वल टु डेल बाई डेल x कति भयो यहाँ भ्यालु कति राखेको छ त a sin ओमेगा टी माइनस kx नर्मल डिफरेन्सिएसन त हो नि डिफरेन्सिएसन गर्दियौ a भनेको कन्स्ट्यान्ट हो x को रेस्पेक्टमा छ त्यसैले गर्दा ओमेगा टी पनि एउटा कन्स्ट्यान्ट भइहाल्छ कति आउँछ त्यहाँ माइनस k x छँदै छ गर्दा कति आउँछ त हाम्रो डाइरेक्ट लेखेँ मैले माइनस a k cos ओमेगा टी माइनस kx आयो हामीले निकाल्यौं के डेल v बाई v निकाल्यौं ठीक छ यहाँसम्म हामीले इक्वेसन निकालिसकेका छौं इक्वेसन नम्बर 3 इक्वेसन नम्बर हामीले 4 लेख्दियौं अब साउन्डको प्रोपागेसन कुरा गर्यौं साउन्ड मैले अघि नै भनिहालेँ साउन्ड कुन फर्ममा प्रोपागेट गर्छ त कम्प्रेसन्स र रेडफ्र्याक्सनको रूपमा प्रोपागेट गर्छ भनेपछि कम्प्रेसन रेडफ्र्याक्सन भइराछ यसको अर्थ हाम्रो जुन मिडियम छ नि यो एयरको मिडियम छ कस्तो मिडियम हुँदो रहेछ त्यो इलास्टिक मिडियम हुनुपर्ने रहेछ ठीक छ जब कम्प्रेसन रेडफ्र्याक्सन कन्टिन्युअसली भइराछ भने द मिडियम शुड बी इलास्टिक भइसकेपछि हामीले एयरको कुरा गरिरहेको छौं त्यसैले गर्दा हामीले के लिनु पर्यो बलको मोडुलस अफ इलास्टिसिटी लिइहालौं त मोडुलस अफ इलास्टिसिटी कुरा आयो भने बल्क मोडुलस अफ इलास्टिसिटी कति हुन्छ b इज इक्वल टु चेन्ज इन प्रेसर बाई चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम ठीक छ यो एडियाबेटिक कन्डिसनको कारणले गर्दा माइनस आयो अर्को हाम्रो कम्प्रेसन कुरा पनि गरिरहेछ त्यसैले गर्दा माइनस आयो भनेर बुझे हुन्छ ठीक छ अब यो भ्यालु गरे हामीले यहाँ राख्दिहालौं त कति आउँछ यसलाई मैले मेटाएँ अब भ्यालु यसमा राख्दियौ हाम्रो कति आयो त b इज इक्वल टु डेल p माइनस यहाँ राख्दा माइनस माइनस प्लस a k cos ओमेगा टी माइनस kx कति आयो त हाम्रो डेल p कति आयो त b a k cos ओमेगा टी माइनस kx यो हाम्रो प्रेसरको एक्सप्रेसन हो सुरुमा हामीले डिस्प्लेसमेन्ट इक्वेसन लेखेका थियौं डिस्प्लेसमेन्ट अहिले चाहिँ हामीले प्रेसर एम्प्लिट्युडको कुरा गरिरहेका छौं ठीक छ अब एम्प्लिट्युड भन्ने बित्तिकै के को कुरा आउँछ त म्याक्सिममको कुरा आउँछ जुन हामीले भनिहाल्यौं जुन प्रोपागेट गर्दाखेरि कम्प्रेसन रेडफ्र्याक्सनको रूपमा प्रोपागेट गर्दाखेरि कुनै ठाउँमा म्याक्सिमम बढ्दा म्याक्सिमम गर्दा जिरोको कुराहरु आउँछन् कुनै ठाउँमा म्याक्सिमम हुन सक्छ भनेपछि कुन ठाउँमा म्याक्सिमम हुन्छ त्यसको भ्यालु कति हुन्छ त्यसको कुरा अलिकति गर्दाखेरि कुन ठाउँ कति भ्यालु म्याक्सिमम हुन्छ त अब यहाँ यो हाम्रो एक्सप्रेसन हो प्रेसरको लागि है अब फर म्याक्सिमम प्रेसरको लागि अब यहाँ भ्यालु हेर्दाखेरि तपाईको यो सबै कन्स्ट्यान्ट भ्यालु हो कस मात्र भेरिएबल 0 देखि लिएर 1 सम्म म्याक्सिमम भ्यालु कति हुनुपर्छ त कस को भ्यालु कस
ओमेगा टी माइनस kx भ्यालु कति हुनुपर्छ त 1 हुनुपर्छ यसलाई गरेर यहाँ राख्दै कति भयो प्रेसर म्याक्सिमम हुन्छ p max is equal to BAK. This is the expression for maximum pressure or we can say pressure amplitude. ठीक छ जनरली यसलाई हामीले कुनै P max लेखेन हुन्छ P naught लेखेन हुन्छ ठीक छ P naught लेखेन हुन्छ P max लेखेन हुन्छ यसरी हामीले प्रेसर एम्प्लिट्युड को डेरिभेसन गर्यौं म फेरि अलिकति रिकल गर्दै तपाईहरुलाई साउन्ड वेभलाई हामीले प्रेसर वेभ पनि भन्छ भनेर जाँचमा धेरैचोटी सर्ट क्वेशनमा सोधेको छ किन साउन्ड वेभलाई प्रेसर वेभ भन्छ त साउन्ड प्रोपागेट कम्प्रेसन र रेफ्रेक्सनको रूपमा गर्छ त्यहाँ प्रेसरको भेरिएसन हुन्छ कम्प्रेसनको प्रेसर बढी रेफ्रेक्सनको प्रेसर कम देयर इज भेरिएसन इन प्रेसर ड्यू टु द प्रोपागेसन अफ साउन्ड वेभ हेन्स साउन्ड वेभ इज नोन एज प्रेसर वेभ अनि हामीले डिस्कसन के गर्यौं प्रेसर एम्प्लिट्युडको डिस्कसन गर्यौं ठीक छ ल आजको क्लासलाई यति नै हो म अर्को क्लासमा अरु टपिक्सहरु इन्टेन्सिटी अफ साउन्ड वेभ बिट्सको कुराहरु लिएर आउने नै छु ल यसमा केही कन्फ्युजनहरु छ भने प्लिज मेरो च्यानलमा गएर त्यो भिडियोजहरु हेर्ने कन्फ्युजन छ भने त्यहाँ कमेन्टमा गएर कन्फ्युजन भन्ने म डाइरेक्टली कसरी हुन्छ अर्को भिडियोजमा त्यसको सोलुसन्सहरु मजाले गरि नै हाल्छु ओके थ्यांक यू दिस इज फर टुडे प्लिज सब्स्क्राइब माइ च्यानल